नेपाली काङ्ग्रेस पार्टीलाई बदल्ने नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउने केका लागि यो समाजलाई सकारात्मक ढङ्गले नेतृत्व गरेर यो समाज बन्दैछ र बनाउन सकिन्छ भन्ने कुरा बुझाएर जमा समाजमा भएको वितृष्टलाई अन्त्य गरेर मानिसमा ऊर्जा भर्नका लागि तर त्यसको सुरुवात कहाँबाट गर्नुपर्छ त्यसको सुरुवात तपाईँ हाम्रो कर्तव्य जहाँ छ आफ्नो आँगनलाई नबढारिकन कोही मान्छे बिहानै उठेर गाउँमा रहेको खोलाको सफाई कार्यक्रम छ या दमकको बजार बढार्ने सरसफाई कार्यक्रम छ भनेर ऊ कुचो बोकेर घरबाट निक्लियो तर आफ्नो घरको आँगन चाहिँ बढाएको छैन भने या आफ्नो कोठा बढार्दै गर्दाखेरि कार्पेट मुनिको धुलो चाहिँ ती माथि छोडेर छोपिराखेर मुनि लुकाइराखेर माथिबाट अत्तर छर्केर हिँड्यो भने त्यसले के हुँदैन भन्दा त्यो गाउँमा गएर चोकमा गएर बजारमा बढार्ने कुराको नैतिक हैसियत हुँदैन त्यसैले दे मैले तपाईँहरूलाई क्रमशः गर्नुपर्ने कामहरूको बारेमा भन्छु पहिलो कुरो नेपाली काङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन बलियो बनाउनलाई जिल्ला सम्मेलन यो क्षेत्रीय सम्मेलनमा उभिएर गर्दै गर्दा सल्लाह गर्ने पहिलो कुरो अरू सबै कुरो छोडिदिनुहोस् पहिला कुरो यति मात्रै सोचिदिनुहोस् बैठक सम्बन्धित समितिको बैठक नियमित रूपमा निश्चित समयमा बस्नु पऱ्यो काङ्ग्रेसको केन्द्रीय समितिको बैठक लामो समय बसेन तपाईँहरूले सुन्नुभयो नौ दस महिना अस्ति हामी लामो छलफल भयो बहस भयो लाइभ भयो पक्ष भयो विपक्ष भयो गाली भयो आलोचना भयो यी सबै कुरा भयो तर हामी फेरि के कुरामा निष्कर्षमा पुग्यौँ भने हामी नियमित रूपमा दुई महिना भनेको छ एक दिन नकटाइकन हरेक दुई महिनामा बैठक बस्छौँ साउनको दसमा सकिएको थियो अब असोजको चार गतेको लागि हाम्रो बैठक निर्धारित छ एक ढिक्का भएर यहाँको काङ्ग्रेस चाहिँ बलियो बनाउँछौँ भन्ने सङ्कल्प आज लिनुहोस् त्यो नै तपाईँहरूको निमित्त सबभन्दा पहिलो सबभन्दा प्रधान कर्तव्य तपाईँहरूको बन्छ आफू यो क्षेत्रलाई बलियो बनाउन सकेर यो क्षेत्रलाई राम्रो बनाउने सङ्गठनलाई सुदृढ बनाउने एकताबद्ध बनाउने बलियो बनाउने दरबिलो बनाउने साथीहरूको बिचमा विश्वासलाई अभिवृद्धि गर्ने साथीहरू सबैमा ऊर्जा भर्ने भन्ने कुरा चाहिँ यो सम्मेलनको प्रधान उद्देश्य हुनुपर्छ र त्यो दिशामा क्षेत्रीय सभापति ढुन्डी राज भण्डारीले लिखित रूपमा प्रतिवेदन जो राख्नुभयो मैले पढेँ त्यो प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू उल्लेख छ केही गर्नुपर्ने कुराहरू भोलिका लागि पनि केही कुराहरू उल्लेख छ ती कुराहरूमा तपाईँहरू सबैको गहिरो ध्यान पुग्नेछ म अपेन्द्र आग्रह गर्न चाहन्छु त्यसैले बेला यो बेलामा दमकको यो कार्यक्रममा बोल्दै गर्दाखेरि पनि म श्रदेय सुभाष नेम्माङको आत्माको शान्तिको कामना गर्न चाहन्छु म जहाँ पुग्नुभएको छ भगवान्को साथमा उहाँको बास हुन सकोस् म त्यो काम गर्न कामना गर्न चाहन। चाहन्छु खास गरी त्यो बेला जुन बेलामा राजनीतिमा शालीनता बढी जरुरी छ त्यो बेलामा त्यतिको शालीन व्यक्तित्व आफ्नो कुरो राख्दै गर्दाखेरि रा पनि आलोचना काङ्ग्रेसको या अरूको गर्दै गर्दा पनि बडा विनम्रतापूर्वक गर्न सक्ने ताकत उहाँ राख्नुहुन्थ्यो त्यसैले हामीले हामीले एक आपसमा सिक्ने भनेको काङ्ग्रेसले काङ्ग्रेससँग सिक्ने मात्रै होइन एमाले भित्रका राम्रा कुरा कुराले पनि हामीलाई प्रभाव पर्छ हाम्रा राम्रा कुराले पनि एमालेलाई अरू अन्य दललाई प्रभाव पर्छ हामीले एउटाले अर्कोसँग सिक्नुपर्छ एउटाले अर्कोलाई साथ पनि दिनुपर्छ सा, राष्ट्रको समुन्नतिको निमित्त नेपाल देशको नागरिकले नेपालीले नेपालीसँग झुक्न सिक्यो भने दुनियाँमा कसैका सामान्य झुक्नु पर्दैन नेपालीले नेपालीसँग सिक्न सक्यो भने दुनियाँको कसैले आएर हामीलाई सिकाइरहनु पर्दैन यो भगवान् गौतम बुद्धको राष्ट्र यो सगरमाथाको उचाइ भएको राष्ट्र वीर गोर्खाली भनेर संसारभरि पहिचान भएको राष्ट्र यो राष्ट्रको नागरिक भएर जन्मिनु पनि अघिल्लो जन्ममा सायद हामीले कुनै पुण्य कर्म गरेका थियौँ संसारमा जहाँ जन्मे पनि त्यो पुण्य कर्मको प्रभावले नेपाल जस्तो देशमा जन्म लिन हामीले पाएका छौँ त्यसैले यो बेलामा हाम्रो जीवन यो क्षेत्रको काङ्ग्रेस बलियो बनाउने यहाँको चाहिँ पुराना भूगोलहरू सबैमा चाहिँ काङ्ग्रेसलाई को आवाजलाई चेतनालाई तस्बिर लगेर भित्तामा आज बाँडिएको तस्बिरलाई लगेर पार्टी कार्यालयको भित्तामा राख्ने मात्रै होइन मानिसको मानसिकतामा भर्दै गर्दै एउटा असल मान्छेका रूपमा बिपीले समाज बदल्ने जे विचार दिनुभएको थियो त्यो पुर्याउने भन्दै गर्दा हाम्रो जिन्दगीको क्षेणभङ्गुर अवस्थालाई पनि हामीले बिर्सिनु हुँदैन आज हरेक मान्छे हरेकसँग नेगेटिभ किन छ तपाईँले घरमा एकछिन बसेर आँखा छिम्म गरेर सोच्नुभयो भने तपाईँ आफै खोज्दै जानुभयो भने तपाईँ कोसँग पोजिटिभ हुनुहुन्छ एकछिन खोज्नलाई समय लाग्छ यसो सोच्दै गयो भने त्यो मान्छे हेऱ्यो भने पनि चित्त बुझ्दैन ऊ मान्छेको कुरा सुन्नु भने पनि मन पर्दैन त्यो पनि हेऱ्यो नेगेटिभ लास्टमा आफैसँग पनि इरिटेट भएर मान्छे जिन्दगीसँग निराश बन्छ त्यसैले नेपाली काङ्ग्रेस पार्टीका सम्मेलनहरू भनेको काङ्ग्रेसको क्रियाशील सदस्य बन्नुहोला बिपीको तस्विरलाई लिएर जानुभएको छ अब पार्टीको सङ्गठन बलियो बनाउनु होला काङ्ग्रेस भएर चाहिँ खरोसँग बोल्नुहोला काङ्ग्रेसलाई चाहिँ जित्ने बनाउनु होला काङ्ग्रेसको चाहिँ भोट बढाउनु होला भन्ने कुरा दोस्रो कुरो पहिलो कुरो के हो भने काङ्ग्रेस बन्ने मान्छेले काङ्ग्रेस भएको मान्छेले आफूभित्र सकारात्मक ऊर्जा लिएर यो समाजलाई बनाउन सकिन्छ केही बनेको छ यो समाज केही बनेको छैन भनेर कसैले निराशाको कुरा गर्दै गर्दा यो समाज केही बनेको छ त्यसलाई बनाउन अझै राम्रो सकिन्छ भन्ने कुरा हामीले जोड गर्नुपर्छ